दर्शकबिन नमस्ते, समाज सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। समाज सन्दर्भमा आज हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एक घटक नेपाल सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग कुराकानी गर्ने गरेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब जोगबनी घटनापछि तपाईँ लामो समय उपचारमा रहनुभयो, अब अहिले चाहिँ कस्तो छ स्वास्थ्य अवस्था? ठिक छ, ठिक हुनुहुन्छ? नियमित उपचार भइरहेको छ अथवा के छ? ठिक छ। यो त पहिल्यैदेखि पनि अलिक प्रब्लमहरू थियो, डायबिटिज प्रेसरहरू त थियो नै, र बिचमा लागेको चोटपटकहरू र त्यसबाट उत्पन्न परिस्थितिहरू केही थियो। त्यो बिस्तारै चाहिँ ठिक हुँदै गएको छ र अहिले काम गर्न सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ, आन्दोलनमा जान सकिन्छ, त्यो अवस्था छ। त्यसैले मलाई कुनै अप्ठ्यारो छैन। आन्दोलनको दौरान तपाईँ निकै सक्रिय हुनुभयो होइन, देश विदेश विभिन्न ठाउँमा तपाईँ आफै पनि जानुभयो मैदानमा। रेस्पोन्स कस्तो पाउनुभयो? मान्छेहरूबाट तपाईँले स्याबासी पाउनुभयो अथवा तिरस्कार पाउनुभयो कि के छ भने, आन्दोलनमा त दौडधुप नगरिकन आन्दोलनै हुँदैन। नेता घरमा बसेर आन्दोलन भइजाओस् त्यो चाहिँ त हुँदैन, जनताको बिचमै बस्नुपर्छ। मेचीदेखि महाकालीसम्म त्यसको लागि समय दिनुपर्छ। अस्ति भएको मधेस आन्दोलनमा पनि मेचीदेखि महाकालीसम्म पटक पटक त्यो आन्दोलनको बिचमै बस्नु पऱ्यो, जनताको बिचमा बस्नु पऱ्यो, कार्यकर्ताको बिचमा बस्नु पऱ्यो, र उहीसँग उसले गरेको जस्तै सङ्घर्ष गर्नु पऱ्यो। अनि कार्यकर्ताको मनोबल, जनताको मनोबल बढ्यो, भरोसा विश्वास आन्दोलनप्रति बढ्यो, जनताले खोजेको एक्सनहरू त्यही अनुसार गर्ने प्रयास गरियो, यसबाट आन्दोलनको उचाइ बढ्यो र आन्दोलन एउटा उचाइमा पुग्यो र लाखौँ जनता सडकमा आए। र यो आन्दोलन लगातार 5-6 महिनासम्म मधेसमा जुन चल्यो, यो ऐतिहासिक मधेस जनआन्दोलनको रूपमा परिणत भयो। यस्तो आन्दोलन नेपालमा कहिले पनि भएको थिएन, नेपाल मात्रै होइन दुनियाँमा बिर्लै यति लामो शान्तिपूर्ण आन्दोलनको महत्त्व आउने ठाउँमा होला तपाईँले पाउनुभएको फिडब्याक। बिल्कुल बिल्कुल, धेरै प्रेम, सद्भाव, माया, समर्थन, सहयोग पाएको जनताबाट। पुरै मधेसमा बच्चा बच्चादेखि लिएर सबै चाहिँ मधेस आन्दोलनमा सहयोग गर्यो, सहभागिता जनायो, समर्थन जनायो र माया गर्यो। त्यो प्रत्यक्ष रूपले नै मैले अर्को एउटा पाटो पनि छ, तपाईँले ख्याल पनि गर्नुभयो होला विभिन्न सामाजिक सञ्जालदेखि बाहिर यताउता राजेन्द्र महतो तपाईँ विरुद्ध, तपाईँलाई देश निकाल्नु पर्छ, तपाईँलाई भौतिक आक्रमण गर्नुपर्छ, यो मान्छे देशको शत्रु हो, यी प्रकारका प्रतिक्रियाहरू तपाईँले थाहा पाउनु भएको छ? मैले थाहा पाएँ, यो कुरा पनि कतै कतैबाट सुन्न पाइयो, धेरै त पाइएन, तर कसैले तपाईँ जस्तो मित्रहरूले जानकारी दियो कि सामाजिक सञ्जालमा केही व्यक्तिहरू, केही त त्यो मुठ्ठीभर केही व्यक्ति सामाजिक सञ्जालमा तपाईँ हेर्नु भने उही 50-100-200 जना हुन्छ जो जसले पनि लेखिरहन्छ क्या। त्यो चाहिँ खोखला राष्ट्रवादी भावनाबाट प्रेरित भएका व्यक्तिहरू जसलाई मुलुक र जनतासँग कुनै मतलबै छैन, त्यस्ता व्यक्तिहरू लेखेर त्यो चाहिँ माहौल बिगार्ने यस्ता काम कुराहरू गर्ने काम गर्छ। र देशको प्रधानमन्त्री नै खोखला राष्ट्रवादको नारा दिएर जब मुलुकमा काम गर्न सुरु गर्छ, अनि जनताको त पीडा, जनताको त हित हुने त कुरै सवालै उठ्दैन। त्यति मात्र होइन, कतिपय मधेसकै पृष्ठभूमि भएका नेताहरू या कुनै पार्टीका भ्राती सङ्गठनका जो मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको नागरिकताको विषयलाई लिएर, तपाईँको पृष्ठभूमिलाई लिएर गृहमन्त्रीलाई समेत उनीहरूले एमालेका भातृ सङ्गठन, एमाले पार्टीले त्यो गराएको हो, त्यसबाट के फरक पर्छ? त्यो त पञ्चायत कालमा हर्कबहादुर गुरुङलाई आयोगै खडा गरेका थियो, मधेसीलाई भारतीय बनाउनलाई आयोगै खडा गरेका थियो, राष्ट्रिय आयोगै बनाएको थियो, आन्तरिक बसाइ सराईको प्रतिवेदन दिलाउनलाई एउटा आयोग गठन भएको थियो, त्यो आयोगबाट भन लागेको थियो सारा मधेसीहरू भारतीय भनेर भनिएको थियो। त्यसको विरुद्धमा यो पार्टी, हाम्रो पार्टी सहमा पार्टी, त्यति बेला 40 वर्ष पहिले गजेन्द्रबाबुले 2040 सालमा परिषदको नाममा गठन गर्नुभएको थियो, र त्यसपछि मधेसीहरू आफ्नो अस्तित्व पहिचान र उसमाथि गरिएको आक्रमण को जवाब चाहिँ त्यति बेला दिन सुरु भएको थियो। र मधेसीले प्रष्ट रूपमा भने कि मधेसी कुमायु गढवालबाट आएको होइन है, सम्झिराख, कनौज, कर्नाटक, राजस्थानबाट पनि आएको होइन, दार्जिलिङ, देहरादुनबाट पनि आएको होइन, यो धरती मधेसको धरती नेपाल भारत बन्नुभन्दा पहिले यो धरती थियो, 250 वर्ष पहिले न यो सुगोली सन्धितिर यो विभाजन भएको, त्यो धरती थियो, त्यहाँ मधेसी थियो, मधेसको बास थियो, कतैबाट आएको छैन, त्यसैले त्यसले भारतीय फारतीय नभन है। त्यसैले त्यो कुरा चाहिँ प्रश्न पार्दा पर्दै सङ्घर्ष गर्दा गर्दै यो मुलुकमा नेपाल मधेस मात्रै एउटा धरती हो,
जहाँ आफ्नो राष्ट्रियताको लागि लडे, आफ्नो राष्ट्रियता अब कहिलेकाहीँ कन्जुस यहाँ राष्ट्रियता त कब्जा गर्यो, एकलौटी गर्यो, एउटा शासक वर्गले नेपाली राष्ट्रियता भनेको नेपाली नेपाली भनेको एउटा वर्ग विशेष भनेर परिभाषा गरियो शासक वर्गमा, र अर्को अर्को समुदायलाई मधेसीलाई विदेशी भनिदियो। अब त्यो विदेशी जसलाई भन्यो असली नेपाली धरती पुत्र, ऊ चाहिँ आफ्नो राष्ट्रियताको लागि छुट्टी राष्ट्रियताको लागि गर्छ। तपाईँले चाहिँ आफ्नो विरुद्धमा जे जति प्रचारबाजीहरू भए, जे जस्ता कुराहरू उठे, त्यसले त्यो 40 वर्ष पहिले यही विरुद्धमा यो गठन भएको सबभन्दा पुरानो पार्टी नेपालको मधेसको सद्भावना पार्टी भनेको गजेन्द्र बाबुले गठन यही यसैको विरुद्धमा जब सारा मधेसीलाई औँला उठाइदियो। त्यसैले यहाँ त कस्तो छ भने अनुहारको आधारमा परिभाषा गर्ने, वेशभूषाको आधारमा परिभाषा गर्ने, त्यति मात्र गलत काम, त्यति अनुसार व्यवहार गर्ने, सुन्नु, त्यही अनुसार शासन चलाउने, त्यही अनुसार देशको सारा अङ्ग प्रत्यङ्गमा चाहिँ भर्ना गर्ने, यही त विभेद, यही विभेदको विरुद्धमा त लडाइँ भइरहेको छ। यो सङ्घर्षकैको लागि हो त्यो विभेद तपाईँलाई मोर्चाभित्र पनि भइरहेछ कि भन्ने एउटा अर्को प्रश्न छ। किनभने पछिल्लो समयमा तपाईँ मोर्चाबाट एक्लिनु भएको हो कि होइन, मोर्चाले त विज्ञप्ति नै जारी गरेर तपाईँका अभिव्यक्ति तपाईँका गतिविधिलाई लिएर तपाईँलाई निर्देशन पनि दिएको छ, अब के तपाईँको कुरामा आपत्ति जनाइएको छ होइन, अब तपाईँका गतिविधिहरू समेत मोर्चाभित्रै अप्रिय हुन थालेपछि एउटा अर्को कुनै समुदायले त विभेद राखेर रा, विभेदको दृष्टिले तपाईँमाथि भन्यो होला, मोर्चाभित्र चाहिँ तपाईँमाथि बाँकी हो। अब मोर्चाभित्रको कुरा यहाँ चाहिँ छलफल गरे ठिक होला र, यो त हाम्रो आन्तरिक कुरा हो, आन्तरिक कुरामा पनि आन्तरिक अवस्थामा पनि मोर्चाका गतिविधिमा आन्तरिक रहेनन्, त्यो त राष्ट्रिय चासोका विषय भने हो। अनि अब त्यसमा आन्दोलनको बेलामा त म काठमाडौँ त आइनँ, काठमाडौँमा बसेर त चिया खाइनँ, मोर्चाको निर्णयअनुसार मोर्चाको निर्णयअनुसार ल नाका बन्द ब्रह्मास्त्री चलायो मोर्चाले, त्यो मोर्चाको निर्णय थियो नाकाबन्द गर्ने भनेर, अनि मोर्चाको निर्णयअनुसार मलाई पाएको जिम्माअनुसार म त गएर त वीरगन्जमा म त बसिहालेको थिएँ, र 5 महिना लगातार त्यहाँ जनताले नाकाबन्द गर्यो, म पनि बसेँ त्यहाँ, सब साथीहरू बसेँ, कम्प्लिटली बन्द भयो, अरू मोर्चा अरू नाकाहरू बन्द भएन, र मतलब यो ब्रह्मास्त्र पनि फेल भयो, वीरगन्ज जस्तै सबै बन्द भएको भए त पासै हुन्थ्यो, त्यो आलोचना त थियो नि जनतामा किन बन्द नगरेको भनेर, काम त बाँटेको थियो पार्टीहरूलाई नेताहरूलाई त गरेन नि त, त्यो आलोचना त खेप्नु पऱ्यो नि साथीहरूले, आन्दोलनमा जनताको बिचमा बस्नुपर्ने, बसेन भने त्यो आलोचना त खेप्नु पऱ्यो भनेपछि मोर्चामा आबद्ध दलहरूलाई जिम्मेवारी बाँडफाँड गरिएको थियो, त्यस अनुरूप तपाईँले पूर्णतः आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो, बाँकी साथीहरूले गरेन, मतलब त्यो जनताले त्यो कुरा उठायो के, अनि यो कुराहरू आएपछि अब त्यो यही वीरगन्ज नाका जब सबै नाका के भन्छ भने खुला र वीरगन्ज नाका मात्रै बन्द भने त्यहाँ आवाज त उठ्यो नि त, 2 महिना पहिल्यैदेखि यो किन खालि वीरगन्ज नाका मात्रै बन्द गरेर हुन्छ, सरकारले दबाब पर्छ, सबै बन्द गर्नु पऱ्यो भनेर भन्यो नि त सबैले, या त सबै बन्द गरे यहाँलाई पनि खोल भनेपछि, वास्तवमा नाकाबन्दी त सरकारलाई दुःख दिन गरेको थियो, सरकारलाई दबाब दिन गरेको थियो, जनतालाई दुःख दिन त गरेको थिएन नि, त्यही सबै नाका खुला एउटा नाका बन्द भएपछि त तस्करी तन्त्र बढ्यो, त्यही नाउँमा यहाँ काठमाडौँमा 1000 रुपियाँ पेट्रोल पाउने, 10,000मा ग्यास पाउने, अनि अति अप्ठ्यारो भयो, त मधेसमा पनि अप्ठ्यारो, यहाँ पनि अप्ठ्यारो भनेपछि, त्यो नाकाबन्दी या त पुरै सफल भएको भए सरकार झुक्थ्यो, 1 महिनामा सबमा पुरा आइटम भइसक्थ्यो होला, त्यो गर्न त्यो भएन, त्यो अनुसार नाकाबन्दी भइदिएन, नभएपछि त त्यो नाकाबन्दीको त दुरुपयोग भयो, यहाँ करोडपति हुन लाग्यो मान्छे तस्करी तन्त्र बढाएर भनेपछि त्यहाँ त आवाज उठ्यो नि, एकै मिनट आवाज उठ्यो, या त सबलाई बन्द गरिदिनु पऱ्यो, बन्द गरेर सरकारलाई झुकाउनु पऱ्यो, नत्र खालि यो वीरगन्ज मात्रै बन्द गरेर नराखौँ भनेर जनताको आवाज आयो, त्यो आवाजले मैले पनि भनिदिएँ ल अब यो प्रस्ताव जान्छ तपाईँहरूको, या त सबै बन्द हुन्छ न त यो खोल्नुपर्छ, मैले त्यति भनेको थिएँ, यता खोल्यो 5 महिनापछि बन्द गर्दैले नै खोल्यो भनेपछि, अब त्यो चाहिँ मैले भनेपछि खुलिहाल्यो भनेर त्यो सेन्समा लियो, त्यो अर्थमा लियो, त्यही त अब अनि म माथि साथीहरूले त्यस्तो चाहिँ तपाईँले भने जस्तै त्यो चाहिँ प्रतिक्रिया त्यो चाहिँ रिसरात पोखिहाल्नु भयो, त्यही त त्यो केही छैन, केवल मञ्चमा भने फर्मल अनाउन्समेन्ट ठिकै छ, केही छैन त्यसबाट केही अस, त्यो चाहिँ त्यो जुन आयो त्यो जनतामा गयो के, जनतामा त गयो नि त, अनि जनताले समीक्षा मूल्याङ्कन गरिहाल्यो, मलाई सब आन्दोलनमा सबभन्दा बढी काम गर्नेलाई
सचेतमो गराइएको रहेछ त यही हो भनेर जनताले समीक्षा मूल्याङ्कन गर्यो सचेत होइन निर्देश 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 यस्ता क्रियाकलाप नगर्न नगराउन निर्देश गरिएको तर निर्देश सबभन्दा बढी काम गर्नलाई निर्देशन दियो नगर भनेर निर्देशन दिएको हो कि भनेर जनताले मलाई सोध्न लागेको थियो तपाईँ नगर्नुहोस् भनेर भने हो होइन त्यस्तो केही पनि होइन अब त्यो उहाँहरूलाई सोध्नु होला के लेख्या हो मैले मेरो सही पनि छैन त्यसमा अब साथीहरूले किन भन्यो किन लेख्यो त्यसैले त्यो केही पनि होइन त्यति बेला तत्कालीन अवस्थामा होइन मैले निकाल्न खोजेको निष्कर्ष के हो भने मैले यसबाट निकाल्न खोजेको निष्कर्ष यो मात्रै हो कि तपाईँले त्यत्रो योगदान दिनुभयो मधेस आन्दोलनमा होइन यसका सकारात्मक पक्ष नकारात्मक पक्ष दुवै हुन्छन् यसमा केही पनि छैन तर जुन मोर्चामा आबद्ध भएर तपाईँ योगदान दिइरहनु भएको छ जुन एजेन्डाका लागि तिनै साथीहरूको माझमा पनि तपाईँ एक्लिनुभयो त्यहाँ पनि अब आन्दोलनमा त म एक्लै थिएँ नि त्यहाँ त अरू कहाँ कहाँ थियो अरे थियो त चौबिस तपाईँ आज पनि एक्लिनु भएको छ हिजोकै उदाहरण दिउँ अब आज यो सङ्घीय एउटा गठबन्धनको आन्दोलनका खाका तयार पार्न गृह कार्य हुँदैछ भन्ने सुनेका छौँ हिजो राजधानीमा तपाईँ लगायत तपाईँका साथीहरूको एउटा कार्यक्रम थियो त्यसमा सबैले भाषण गरे होइन तपाईँ त्यहाँ उपस्थित भएर पनि भाषण गर्नु भएन एउटा पार्टीको अध्यक्ष जो एउटा औपचारिक कार्यक्रममा त्यहाँको नीतिगत कुराहरूको त्यहाँ उद्घोषणा भइरहेको छ त्यो ठाउँमा तपाईँ नबोलेपछि तपाईँ अझै एक्लिनु भएको छ तपाईँको मनभित्र चाहिँ असन्तुष्टिको ज्वार भाटा छ यो कुरो त बाहिर आइहाल्यो नि त्यस्तो होइन सबैले बोल्नु पर्ने अब चौबिसजना त्यहाँ हाम्रो सबैजना चौबिसजना बोल्नु भने त धेरै अझ ढिलो हुन्थ्यो नि त अनि त्यत्रो ढिलो भइसकेको थियो उत्तरले चित्त बुझ्दैन त्यति ढिलो भइसकेको थियो होइन चित्त बुझ्नु पर्यो नि त चौबिसैजनाले बोल्यो भने धेरै टाइम लाग्थ्यो नि त नेताहरू बोले त्यहाँ तपाईँको उपेन्द्र यादवले बोल्न सक्छन् म त सुने नि त्यहाँ बसेर सबैको कुरा सुने नि त केही छैन त्यो उपस्थिति भएपछि पुगेको फेरि बोल्ने मौका त पटक पटक पाइरहन्छ नि बोलिरहन्छु के भएर काम गर्ने हो बोलेर के हुन्छ बोलेर केही हुँदैन के लम्बे तौरे भाषण गरे पनि केही हुँदैन काम आन्दोलन गर्नुपर्छ यो आन्दोलनका दौरान एउटा कन्सेप्ट हामीले बुझेका थियौँ कि राजेन्द्र महतो चाहिँ बृहत् मधेसी दलहरूको महागठबन्धन बनाएर अगाडि बढ्न चाहन्छन् त्यहाँ चाहिँ उपेन्द्र यादव चाहिँ एउटा सङ्घीय गठबन्धन जुन उहाँले विभिन्न पहाडी दलहरू जनजाति दलहरूलाई मिलाएर लगिरहनु भएको छ त्यहाँ चाहिँ नीतिगत तपाईँहरूको मतभेद छ तपाईँ मधेसी दलहरूको महागठबन्धन एउटा बृहत् महागठबन्धन बनाउन चाहनुहुन्छ र उहाँ चाहिँ सङ्घीय गठबन्धन यो तपाईँहरूको एजेन्डामै समस्या भएका कारणले मञ्चमा समेत त्यो असन्तुष्टि पोखिने गर्छ सत्य कुरो यो हो कि होइन त्यस्तो त होइन त्यस्तो त होइन अब के छ भने हेर्नुहोस् मधेस आन्दोलन कुनै नयाँ कुरा होइन आजभन्दा 8 वर्ष पहिले मधेसी मोर्चा गठन भएको र योभन्दा पहिले 2 वटा आन्दोलन पहिले गरिसकेका थियो र यो तेस्रो आन्दोलन हामीले गऱ्यौँ जुन 6 महिना चल्यो शान्तिपूर्ण आन्दोलन मधेसी मोर्चाको आह्वानमा 5 दर्जन त योपालि शहीद भयो योभन्दा पहिले 4-5 दर्जन शहीद भयो भनाइको मतलब पटक पटक त्यो नौलो कुरा होइन मधेसी मोर्चा त्यही आन्दोलनबाट त उपेन्द्र यादव एउटा नेता भएको त जब उपेन्द्र यादवको तपाईँ नाउँ लिइदिनु भयो त्यही मधेस आन्दोलनबाट नेता भएको होइन अनि अहिले मधेस आन्दोलन नचाहिने त हुँदैन नि त मधेसी जनताले अधिकार पायो त मधेस जनताले जुन लड्यो मर्यो यति यति पटक पटक आन्दोलन गर्यो के पाएको छ त पाएको छैन नि तपाईँले मेरो कुरा सुनौ त्यसैले मधेस आन्दोलन सक्यो मधेसी मोर्चाको अस्तित्व सक्यो यसको औचित्य सक्यो आवश्यकता सक्यो यो कसैले भन्छ भने त्यो अपराध हो के त्यो जनता त्यो 1 करोड जनताप्रति अपराध हो त्यो त्यो भन्नु हुँदैन त्यसैले मधेसमा अधिकार प्राप्तिको लागि बृहत्तर सबै मधेसमा काम गर्ने पार्टीहरू सङ्गठनहरू व्यक्तिहरू एकट्ठा हुनुपर्छ ताकतवर अन्तिम लडाइँ मिलेर लड्नुपर्छ त्यो जनताको भावना हो त्यही कुरा म भनिरहेको थिएँ सुन्नुहोस् त्यही कुरा म भनिरहेको अहिले पनि भनिरहेको छु त्यो त्यो मधेसी जनता ए के अरे मधेसका सबै एकजुट भएर लड्नुपर्छ त्यो महागठबन्धन बनाउनुपर्छ त्यो एजेन्डा थियो त्यसमा काम पनि भयो त्यो हामी मोर्चाको विस्तार पनि गऱ्यौँ भाइलाई समेट्ने कुरा पनि छ तर सँगसँगै अर्को कुरा पनि आयो जो अहिले आयो नि सङ्घीय गठबन्धनको नाउँमा अब हामी मधेसी त पिँढी छँदैछौँ पहाडका दलित जनजाति पनि पिँढी छ नि त अब उहाँ पिँढी जनता सबै पिँढी जनता एकै ठाउँमा लड्यो भने झन् राम्रो हुन्छ कि भनेर त्यो एउटा नयाँ सोच पनि त हामीमा आयो नि त त्यसैले अब यो यो आन्दोलनलाई राष्ट्रिय आन्दोलनको रूपमा विकसित गर्नलाई त्यो पनि प्रयास गरौँ नि त ठिक छ आन्दोलन राष्ट्रिय आन्दोलनलाई विकसित गर्ने हो भने त्यसको नेतृत्व संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गर्ने अथवा सङ्घीय गठबन्धनले गर्ने कसले गर्ने अब यसमा मेरो प्रस्ताव के थियो भने मैले बैठकमा प्रस्ताव राखेको थिएँ यो संयुक्त रूपमा गरिदिउँ भने मेरो आग्रह थियो
यो संयुक्त तान्त्रिक मधेसी मोर्चा जो लामो समयदेखि गरेको आन्दोलन र उसको पहिचान हो, सारा दुनियाँमा पहिचान हो, अहिले पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग नै दुनियाँले भेट्न खोजिरहेको छ, किनभने उसको रिकग्निसन हो, कमाइयो, काम गरेको छ। अहिले सङ्घीय गठबन्धनलाई भेट्छु भने दुनियाँले भेट्न, हिजोका दिनमा सरकारले गरेको सहमति पनि त्यही मोर्चासँग हो, सङ्घीय गठबन्धन छैन छैन, अल्टिमेटम पनि मधेसी मोर्चाले नै दिएको थियो। त आधिकारिक रूपमा भनेको त अस्थापित मधेसी मोर्चा नै हो, त्यसैले मधेसी मोर्चालाई जोगाउँदै जनजाति पार्टीहरू समेत राख्दै संयुक्त गर्नुपर्छ। मधेसी मोर्चा र सङ्घीय गठबन्धनको संयुक्त आयोजनामा यी कार्यक्रमहरू सबै गर्नुपर्छ, आन्दोलन पनि गर्नुपर्छ, मेरो प्रस्ताव। तपाईँलाई कता कता शङ्का छ कि यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई छिन्न भिन्न पार्न खोज्दैछन् अथवा यसको अस्तित्व समाप्त पार्न खोज्दैछन् भन्ने तपाईँलाई शङ्का हो? होइन, यो चाहिँ कसैले समाप्त पारेर समाप्त हुँदै हुँदैन, जो समाप्त गर्ने प्रयास गर्छ आफै समाप्त हुन्छ, यो ढुक्क भएर बस्नुहोस्, म त्यसमा कुनै कन्फ्युज छैन। यो मधेसी मोर्चालाई र मधेसी सभालाई कसैले समाप्त पार्न सक्दैन कुनै गठबन्धनको नाउँमा, तर यो राष्ट्रिय स्वरूप बनाउनलाई हामीले त्यो गरे हो, हामी बर्दास्त गरे हो। त्यति बेला गर्दाखेरि बैठक मिलिराखेका थिएँ, यो संयुक्त गरिदियो मधेसी मोर्चा र यो सङ्घीय गठबन्धन, यो दुइटैलाई संयुक्त आयोजनामा हामी सबै गरौँ, आन्दोलन सभा कार्यक्रम गरौँ, यसबाट मधेसी मोर्चाको पनि पहिचान रहिरहन्छ, लिगेसी रहन्छ, अहिले आन्दोलन जारी पनि छ मधेसी मोर्चाको, र सारा दुनियाँमा रिकग्निसन छ, सरकारसँग रिकग्निसन, त्यो फाइदा पनि यो गठबन्धनले पनि पाउँछ, त्यो नाम जोडिदियो भने। त्यसैले संयुक्त रूपमा गरिदिऊ, सङ्घीय गठबन्धन र मधेसी मोर्चाको संयुक्त आयोजनामा गरिदिऊ। तर मेरो कुरा चाहिँ सुनिएन, मानिएन, त्यहाँ होइन यसैले काम चलिहाल्छ, त मलाई त गर्नु छ आन्दोलन, मलाई आन्दोलन गर्नु छ, राष्ट्रिय आन्दोलन गर्नु छ, ठिकै छ, बा नाउँ नलेख, अब दुनियाँले त मानेकै छ नि मधेसी मोर्चा, असन्तुष्टिका बावजुद आन्दोलन गर्नु, आन्दोलन गर्नु छ त गर्नु। अब यो आन्दोलनका दौरान एउटा भयङ्कर ठुलो महत्त्वपूर्ण प्रश्न छ, अब के छ, तपाईँहरूको मोर्चाको यो विज्ञप्तिमा पनि त्यो कुरा उल्लेख भएको थियो हिजोका दिनमा, तपाईँ र मोर्चाकै घटकका अर्का उपेन्द्र यादव बीचको मनमुटावको कुरो पनि त्यहाँ चित्रित भएको थियो, त्यसरी बुझेको थियो, तपाईँ स्पष्ट गरिदिनुहोस्। आन्दोलनका दौरान चिनको झन्डा जल्यो, चिनको झन्डा जलेपछि कुरो के आयो भने राजेन्द्र महतोको निर्देशनमा उनका कार्यकर्ताले जलाइदिए भन्ने यो कुरो सुन्नमा आयो, यो आरोप तपाईँमाथि पनि लाग्यो, र त्यही कुरामा मोर्चाभित्र तपाईँहरू बिचमा अलिकति खटपट भयो भन्ने कुरो छ, यो विषय अत्यन्त गम्भीर हो, के भन्नुहुन्छ? अब यो जुन खबर आयो, जुन यसरी मिडियामा आयो, त्यो गलत खबर आएको हो। कुनै राष्ट्रको झन्डा जलाउनु गलत हो, कुनै पनि राष्ट्रको झन्डा जलाउनु हुँदैन, राष्ट्रको विरोध हुनसक्छ, कुनै कुनै कुरामा चित बुझेन भने आफ्नो कुरा कसैले राख्न सक्छ, यो सम्बन्धमा हाम्रो धारणा यो भनेर भन्न सक्छ, झन्डै जलाउनु पर्ने जरुरी छैन। त्यसैले सद्भावना पार्टीको मान्यता अनुसार कुनै राष्ट्रको झन्डा जलाउने कुनै नीति छैन, कुनै कार्यक्रम छैन, कुनै सोच छैन, कुनै निर्देशन छैन, कुनै सहमति छैन, केही पनि छैन। तर के भयो भने यो विगतमा यो मधेस आन्दोलनको क्रममा जब संविधानको हाम्रो विरुद्धमा जब संविधान बन्यो र त्यो संविधानको जब चिनबाट स्वागत भयो, त्यति बेला मधेसमा रिएक्सन भएको थियो, यो कुरा सत्य हो, मधेसमा त्यसको विरोध भएको थियो। त्यो विरोधका क्रममा त्यहाँ आमले, आम जनताले, विभिन्न पार्टीका कार्यकर्ताले त्यो आफ्नो हिसाबले त्यो स्वयस्फूर्त चाहिँ त्यो विरोध स्वरूप त्यो पनि गरे, जो राम्रो थिएन तर गरे, त्यसैले त्यो स्वयस्फूर्त आफ्नै हिसाबले गरेका हो। त्यो राजेन्द्र महतो या सभा पार्टीको या फलाना पार्टी या कुनै पार्टीको त्यस्तो इन्भल्भमेन्ट मैले देखाएको छैन, कुनै व्यक्तिको इन्भल्भमेन्ट भएको। अब एउटा कुरा, यो आन्दोलनका दौरान सरकारले पनि दबाब महसुस गर्यो र उसले संविधान संशोधन पनि गर्यो होइन, र प्रदेश सीमाङ्कनको निम्ति उसले संयन्त्र पनि बनाएको छ, तपाईँहरूलाई त्यसमा आउनुहोस् र त्यहीबाट डाइलगबाट समाधान गरौँ भनेर हिजै मात्र पनि गृहमन्त्रीले पनि भन्नुभएको छ, तपाईँहरूलाई पटक पटक आह्वान त भएकै छ, तपाईँहरूले अस्वीकार गरि नै सक्नु भएको छ। अब त्यो कुरालाई चाहिँ यसो मानेर डाइलेक्टबाट अगाडि बढेको भए त सहज रूपमा समाधान हुन्थ्यो, एकदम ठिक, एकदम सही कुरा हो। हामी चाहेको पनि त्यही थियौँ, हामी आन्दोलनको स्वरूप फेऱ्यौँ के, बन्द, हडताल, चक्काजाम, नाकाबन्दी, यस्ती कठोर कार्यक्रमहरूलाई सबलाई स्थगित गऱ्यौँ, आन्दोलनको स्वरूप फेरिदियौँ, एकदम हल्का र साना साना कार्यक्रमहरू ल्याइदिउँ मधेसी मोर्चाको, यो ल्याएको 2-3 महिना भइसक्यो, र एकदम सहज अवस्था बनाइदियौँ। त्यो सहज अवस्था बनाएको कारण पनि एउटा शक्ति सञ्चय गर्नु त छँदै थियो, तर सरकारलाई पनि अवसर दिएका थियौँ, कुरा गरेर वार्ता गरेर मिलाऊ न, यो हाम्रा यावत समस्याहरू समाधान गरिदेऊ न, कि त्यसपछि कोही आन्दोलनको रूप बदल्न परोस्, फेरि आन्दोलनमा जान नपरोस् भनेर सहज अवस्था बनाइदिएको नि त। त्यतिले नभएर हामी लेखेर प्रधानमन्त्रीलाई दियौँ, केपी ओलीलाई लेखेर स्मरण पत्र दियौँ, अब यो चैत महिनाभरिमा हाम्रो चाहिँ यो मागहरू पुरा गरिदेऊ,
गरेन भने वैशाखदेखि हामीहरू फेरि फेर्नुपर्छ आफ्नो जुन शान्ति यो जुन अहिले आन्दोलनको रूपले सहज आएको छ फेरि कठोरतर्फ जान्छ है वैशाखदेखि त्यसैले चैत महिनाभरिमा गरिदेऊ त्यो लेखेर समेत दिएको तर यो गुङ्गा बहरा संवेदनहीन सरकारले केही पनि गरेन यो केही गर्नै पर्दैन अन्तिम दिन चैत 30 गते 31 गते आएर अन्तिम दिन भन्छ आइजान रे वार्तामा आइजान भनेपछि वार्ता त्यो त त्यति बेलासम्म त वार्ता गरिसक्नुपर्ने होइन र त्यसैले त्यो चाहिँ नियतै ठिक छैन के वार्ताद्वारा समस्या समाधान गर्ने नियतै ठिक छैन मधेस आन्दोलनमा त्यो देखियो हामीले यहाँनिर के सुनेका छौँ भने यो सरकारको यदि नियत ठिक छैन भने अब अर्को एउटा विकल्प खोजिएको छ कङ्ग्रेसमा नयाँ नेतृत्व आएको छ होइन हिजोका दिनमा सुशील कोइरालालाई तपाईँहरूले प्रधानमन्त्रीको निर्वाचनमा मतदान पनि गरेकै हो होइन अब काङ्ग्रेसको नेतृत्वमा तपाईँहरू समेत सहभागी हुने यो सरकारलाई ढलाउने नयाँ समीकरणका साथ अगाडि बढ्ने र त्यो सरकारकै नेतृत्वमा मधेसका जो तपाईँहरूका असन्तुष्टिहरू छन् मुद्दाहरू छन् तिनको पनि सम्बोधन त्यहीँबाट गर्ने र नयाँ ढङ्गले अगाडि बढ्ने होइन के हो यो कहाँबाट फर्मुला आयो अब केपी ओलीको सरकारले काम गरेन यो कुरा सत्य हो यस्तो काम न काजको सरकार त गइदिए राम्रो यो त सबको मनमा त छ तर हामीले बनाएकै हो भने त्यसैले पठाउने अधिकार पनि हामीलाई छैन जसले समर्थन दिया छ उसले नै फिर्ता लिने हो र सरकार ढाल्ने हो न हाम्रो समर्थन छ न हामी फिर्ता लिने अवस्थामा छौँ त्यसैले त्यो सरकारलाई खालि मनमा छ यो खतम सरकार हो यो केही पनि गरिरहेको छैन जनताको हो नाकाबन्दी नाकाबन्दीसँग भएको भइ दुई तिनमा भइसक्यो अहिले पनि जनता पेट्रोल पाएन डिजल पाएन ग्यास पाएन अहिले जनता पिरी छ भनौँ नि यो नालायकीपनको पराकाष्ठा हो कि होइन अहिले कहाँ कहाँ खोखला राष्ट्रवाद त्यति बेला त मधेसीहरूले बन्द गरिदियो राजेन्द्र महतो नाकामा बसेर त्यहाँ हाम्रो धाना पनि बन्द गरिदियो भनेर मेरै विरुद्धमा तपाईँले भने जस्तै यहाँ नाराबाजी गरायो त्यो केपी ओलीले गराएको होइन अनि खोखला राष्ट्रवादको नारा दिएर गराएको होइन भनेपछि त्यो त अहिले त्यो हामीले त गरेको छैन नि जनता किन पिरी जनतालाई कुन किन दुःख दिइरहेको भनेको नलायक र असक्षम सरकार हो यो सरकार यस्तो सरकार त जानै पर्छ तर जानेमा न बनाउनेमा भूमिका नजानेमा भूमिका केही भूमिका छैन अब के छ भने यो अर्को सरकार वैकल्पिक सरकार बनायो भने बनाओस् बनाउनेले बनाउन सक्छ हाम्रो सरकारमा कुनै प्रकारको सहभागिता हुन जान जाँदै कुनै प्रकारको सहभागिता हुन सक्दैन हाम्रो चाहिँ जुन एजेन्डा छ त्यो एजेन्डामा प्रष्ट रूपमा कोही आयो भने अनि त्यहाँ हाम्रो त्यो नैतिक समर्थन हुनसक्छ के हाम्रो एजेन्डामा यो काम गर्छु सारा मधेसका सवालहरू यस्तो छ समाधान गर्छु भने त्यसलाई हामी धन्यवाद दिन्छौँ ल राम्रो गर ल बाबु गर भनेर त्यति बेला भन्न सकिन्छ त काङ्ग्रेस हो चाहे एमाले हो चाहे माओवादी चाहे जोसुकै होस् नभनेर नै गाली गरे हो नगरेर नै गाली गरे हो त्यसरी धन्यवाद र कृतज्ञता प्रकट गर्ने सरकारमा सहभागी हुने कि नो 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 हुँदैन सरकारमा सहभागी भएर समस्या समाधान गराउने कुनै नीति छैन हाम्रो समस्या समाधान भएपछि मात्रै त्यसपछि जसलाई जान मन लाग्छ त्यो जान्छ समस्या समाधान भएपछि अहिले त्योभन्दा पहिले अनि सरकारमा गइहाल्ने त्यस्तो छैन अब जाँदा जाँदै मोर्चाका पुरा गर्नुपर्ने मागहरू फेरि स्मरण गरौँ छोटकरीमा बुदाको तर्फ ठ्याक्क ठ्याक्क भनिदिनुहोस् अब यो मोर्चाको त हामी नयाँ ढङ्गले सङ्घीय गठबन्धनमा सब मिसाइदिया छौँ मागहरू 26 वटा भइसक्यो 11 बुदा 26 बुदा भइसक्यो अब 11 बुदा त थियो त्यो मागहरू अब यो हाम्रो उद्योगी व्यवसाय ब्याज मिनादेखि लिएर शहीद घोषणा घाइतेको उपचारदेखि लिएर सबै कुरा यसमा आयो नि त हाम्रो होइन फेरि जनजातिका कुराहरू सबै कुरा यसमा आयो नि त हाम्रो होइन त्यसैले 26 वटा माग भइसक्यो त्यही 26 वटा माग पढेर साध्य छैन तै पनि मुख्यतः तपाईँको नागरिकता प्रदेश सीमाङ्कन यस्तै होला सीमाङ्कनको प्रदेशको कुरा हो जन निर्वाचन क्षेत्रको कुरा हो राष्ट्रिय सभा कुरा हो नागरिकता कुरा हो संवैधानिक पदमा जाने अधिकारको कुरा हो समावेशी समानुपातिक प्रति मधेसी दलित जनजाति मुस्लिम थारू हिमाल पहाड तराई मधेसमा शोषणमा परेको जनताको अधिकारको कुरा हो यो सबै कुरा यसमा छ हस् छोटो समयमा पनि यहाँले आफ्नो महत्त्वपूर्ण विचार समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँले पनि धन्यवाद बहुत बहुत धन्यवाद हस् दर्शकबिन समय सन्दर्भमा हामीसँग सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो हुनुहुन्थ्यो हामीले उहाँको आन्दोलनको पृष्ठभूमि लगायत उहाँसँग जोडिएका केही महत्त्वपूर्ण विषयमा उहाँको विचार सुन्यौँ नै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते